from the government for the better establishment of our Nepalese community in Hong Kong. Finally, once again welcome every one of you who have given such a precious time in today's event. I hope you will enjoy a lot from the event. Thank you so much for all, and have a good enjoy this evening. Thank you. Thank you so much. Thank you. हामी सबैको तर्फबाट तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हलभित्र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तपाईँहरू उभिएर बस्नुभन्दा बालकुनीमा बसेर मजाले हेर्न सक्नुहुनेछ। सो माथि गइदिनु नको लागि म अनुरोध गर्न चाहन्छु। अतिथि दियोबारेर स्वागत गर्न चाहन्छौँ, ताकि 15 वर्षमा प्रवेश गरेको हङकङ नेपाली महासङ्घले अबको फेरि पनि यसको लागि हामी रवि थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हङकङ नेपाली महासङ्घका एडभाइजर हेजन राईजूलाई पनि हामी आमन्त्रण गर्न चाहन्छौँ। हेजन राईजू एडभाइजर, त्यसै गरी रवि थापा अहिलेका अध्यक्षज्यूको तर्फबाट हामी जुन दिन सम्मान गर्न गइरहेका छौँ। सदस्य संस्थाका रूपमा हुनुहुन्छ, सदस्य संस्थाका रूपमा हुनुहुन्छ बागलुङ समाज हङकङका हुनुहुन्छ, त्यसै गरी बुढा सुब्बा गोल्ड कप हङकङका हुनुहुन्छ प्रतिनिधि, चितवन समाज हङकङका हुनुहुन्छ, धरान हङकङ मञ्चका हुनुहुन्छ, हङकङ गोर्खा युथ क्लबका पनि हुनुहुन्छ, हङकङ नेपाली शारीरिक सुगठन सङ्घका पनि हुनुहुन्छ, त्यसै गरी हङकङ तामाङ केदुक सङ्घका पनि हुनुहुन्छ। तपाईँहरू यदि आउनुभएको छ भने हामी बधाईको लागि आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी हङकङ टेरथन मञ्चका अध्यक्ष मेबी स्यामी नामजी आउनुभएको होला, तपाईँले पनि बधाई दिन सक्नुहुनेछ। अगाडि आन्दोलन गर्न चाहन्छौँ। दिदी साँच्चीकै मगर्नी भएर आउनुभएको छ, जसरी सम्मान पाउनुभएको छ यसरी नै सधैँभरि हाम्रो मगर नेपालको मगर जातिको वेशभूषा भाषा अनि यो जातीय त्यसकारण विवादको अनुभव हङकङको समुदायसँग छँदैछ र प्रत्येकचोटि आउँदाखेरि एउटा सुमधुर सम्झना एउटा मन मस्तिष्कमा राखेर गएको थिएँ र यो चोटि पनि असाध्यै राम्रो भएको छ। भ्रमण विभिन्न नयाँ अनुहारहरूसँग सम्पर्क भएको छ, नयाँ व्यक्तिहरूसँग चिनाजान भएको छ। यहीँ अहिले फर्स्ट रोमा बस्दै हुनुहुन्छ ईश्वर राईजी, यो भ्रमणमा चाहिँ नि उहाँसँग चाहिँ नि एक किसिमको नजिकता भएको छ, एउटा नयाँ दोस्त थपिएको छ हङकङमा। र त्यस्तै प्रदीप थापाजीलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि महासङ्घको निम्तोले गर्दाखेरि आज म यहाँ उपस्थित छु र यहाँहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न मौका मिलेको छ। Thank you.
Amen.